गाइस वन सेकेन्ड म फेरि आइपुगेको छु हजुरकोमा आज होइन क्युएनए पार्ट सिक्स लिएर जो एज इक्वेसनसँग सम्बन्धित छ है यसमा आज हामीले पढ्ने होइन अब जस हामीलाई अब हरिको रामको अनि श्याम है अब इक्जाम्पल मात्रै हो यो होइन अब तिनजनाको उमेर निकाल भन्छ होइन अनि यस्तो एउटा छ अनि अर्को को छ अर्को होइन फादर सन अनि डटर एन्ड वाइफको दिन्छ होइन यो क्वेसन अलि लामो छ होइन बुझ्न गाह्रो हुन्छ अनि यो एउटा इक्जाम्पल छ अनि लास्टमा हामीहरूको लास्ट बट नट लिस्ट होइन अब रेसियो सम्बन्धी है रेसियो रिलेटेड है अनि ए नै हो आज हामीले गर्ने होइन जो अलि टप छ है त्यो योभन्दा अगाडिको प्रिभियस भिडियोमा अलि त्यो खासै त्यति गाह्रो थिएन यो अलि हार्ड छ होइन कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला है ल गाइस मैले क्युएनए पार्ट सिक्सको एच इक्वेसनको फर्स्ट इक्जाम्पल लेखिसकेको छु होइन यसलाई अब सल्भ गर्नतिर लाग्यो अब मैले भनिसकेँ कुनै पनि म्याथको सल्युसन गर्दा अब एकचोटि इक्वेसनलाई पढ्नु होला होइन आफ्नै सजिलो हुन्छ यसमा पनि त्यही गर्छौँ हामीले सेम होइन के भन्छ पढौँ है हरिकृष्ण इज थ्राइस द एज अफ जित भन्छ होइन जितभन्दा हरिकृष्ण तिन गुणाले धेरै छ भन्छ है अनि एन्ड राज इज हाफ अफ द एज अफ जित भन्छ राज चाहिँ जितभन्दा जितको उमेरभन्दा हाफ ठ्याक्क हाफ छ भनेछ है जित चार वर्ष भयो भने राज कति हुन्छ दुई वर्ष हुन्छ त्यस्तो भनेछ होइन अनि द टोटल एज अफ अल थ्री इज 63 भन्छ तिनजनाको उमेर 63 छ भन्छ 63 छ देन हाउ ओल्ड इज जित भन्छ जित कति वर्ष भयो होला त भन्छ होइन यसमा हामीले अब लेट गर्नुपर्छ होइन यसमा लेट गर्नुपर्छ लेट गर्ने बेला हामीले कसलाई के गर्ने अब दुइटैमा कमन के छ हेर्नुहोस् यहाँ हरिकृष्ण जित छ यसमा के छ राज छ राज र जित छ भनेपछि दुई ठाउँमा के छ जित छ भनेपछि यसलाई हामीले एक्सलेट गरौँ है हरि जितलाई एक्सलेट गऱ्यौँ अनि त्यसपछि अर्को आउँछ अनि अब ल यसमा जाऊ हरिकृष्ण इज थ्राइस द एज अफ के भन्छ जित भन्छ हरिकृष्णको है आर है हरिकृष्ण भने कति रहेछ हामीहरूको थ्राइस भन्छ होइन थ्राइस एज भन्छ भनेपछि 3x भनेको है यो 3x भनेको 3x भनेको अब के भन्छ अब राजमा है राजको के भन्छ राज इज हाफ अफ द एज अफ जित भने जितको कति हो एक्स हो यसको पनि हाफ छ भने चाहिँ 2 है यो हो अब यति नै हो हामीलाई अब गाह्रो त केही अब यसरी सल्भ गर्ने मात्रै हो है यिनीहरूलाई जोडौँ यो एक्स प्लस 3x प्लस एक्स बाई 2 यसको अहिले कति छ 63 है हामीले यति नै अब यसलाई सल्भ गर्दै जानुहोस् अनि आइहाल्छ एन्सर है अब एलसिएम ल्याउँ है हामीले है एलसिएम के आउँछ हेर्नुहोस् यहाँ पनि 1 छ यहाँ पनि 1 छ भने चाहिँ के आउँछ हाम्रो एलसिएम 2 आउँछ होइन 2 आउँछ अब 2 कति चाहिँ 1 हुन्छ 2 आउँछ 2 हुन्छ भनेपछि 2ले यहाँ गरेपछि यसलाई पनि 2ले गर्नुपर्छ मल्टिप्लाई है 2x कति भयो 2x भयो है सेम केस यतातिर फेरि 2ले यहाँ गर्नुपर्छ 2 3 जा 6x है अनि यहाँ यसको 2 छ त्यही भएर यसको डिनोमिनेटरमा 2 छ त्यही भएर हामीले 2ले गर्नुपर्दैन एक्सको एक्स नै हुन्छ होइन इक्वल टु 63 है अब यिनीहरूलाई जोडौँ पहिला खासमा है 2 + 6 = 9x इक्वल कति हुन्छ यो 2 यतातिर जान्छ है 63 यो डिभाइडमा छ भने यतातिर जाँदा के हुन्छ मल्टिप्लाईमा जान्छ है गाइस अब ल अर्को यता हेरौँ अर्को लेखेर अब के अब यो के छ यहाँ टाइम्समा छ होइन यसलाई यतातिर लग्दा के हुन्छ एक्स इक्वल टु 63 × 2 / 9 के हुन्छ 9 मल्टिप्लाईमा छ भने यतातिर आएर डिभाइडमा हुन्छ है अब यसलाई काटौँ कसलाई काट्छ यसलाई काट्छ है 9 × 9 = 63 हुन्छ 9 × 7 = 63 हुन्छ है अनि अर एक्सको भ्यालु कति हुने रहेछ एक्स रियलको चाहिँ 7 × 14 हुने रहेछ होइन देयरफोर जित इज इक्वल टु 14 है ल गाइस हामीहरू अर्को क्वेसन नम्बर 2 जाउँ है इक्जाम्पल नम्बर 2 लिएर आइसकेको छु त्यो क्वेसन मैले सारिसकेको छु होइन यो पनि अब यसलाई पनि सेम पढौँ है हामीले एकचोटि अगाडि अनि पछि सल्भ गरौँ यसलाई अनि के भन्छ श्याम इज 3 years ओल्डर देन इज वाइफ भन्छ है श्याम भन्ने अब श्याम फादर नै होला यो होइन हस्बेन्ड होइन यो श्याम भन्ने आफ्नो वाइफभन्दा 3 वर्षले जेठो छ अरे होइन अनि 25 years ओल्डर देन इज सन आफ्नो छोराभन्दा कति वर्षले जेठो छ 25 वर्षले जेठो छ है अनि हु इज 3 years ओल्डर देन डटर भन्छ है यो हु इज 3 years ओल्डर देन इज डटर भनेको यो सनलाई भनेको है सन इज 3 years ओल्डर देन इज डटर भन्छ
छोरा चाहिँ छोरी भन्दा 3 वर्षले जेठो छ भनेको हो यो अनि इफ देयर कम्बाइन्ड एज इज 192 भन्छ इनहरुको सबैलाई जोडेर सम एज कति छ 192 छ रे है अनि देन फाइन्ड द एज अफ फादर एन्ड डॉटर भन्छ त्यसो भए बाउ र छोरीको उमेर पत्ता लगाऊ भन्छ हैन यसलाई पनि लेट गर्नु पर्छ हैन सपोज अब यसमा यही फादर नै होला यो हैन श्याम भनेको सेम भनेको हैन यसमा फादर नै हो हैन यसले हामी के मान्छौ एक्स मान्छौ है फादर फादरलाई एक्स मान्छौ अनि के मान्छौ वाइफ कति छ रे वाइफ इज कति छ हामीहरुको 20 एक्स माइनस कति 3 छ है किन एक्स भने सेम हो हैन फादर हो फादर के छ ओल्डर देन वाइफ छ वाइफ भन्दा कतिले जेठो 3 वर्ष जेठो है अब हामीहरुको के छ सन मा जाऊ है सन मा के छ एक के छ 25 इयर्स ओल्डर देन इज सन भन्छ बाउ के हो रे छोरा भन्दा 25 इयर्स जेठो हो भने चाहिँ यसमा घटाउनु पर्यो बल्ल बराबर हुन्छ है अब के छ डॉटर को पालो है डॉटर भने के छ हामीको हेरौ है डॉटर लाई के भन्छ हु इज 3 इयर्स ओल्डर देन इज डॉटर भन्छ है सन के हो रे छोरा चाहिँ छोरी भन्दा 3 वर्षले धेरै जेठो हो भने चाहिँ के हुन्छ एक्स माइनस को माइनस 3 वर्षले जेठो हो भने चाहिँ 28 है हामी एक्स माइनस 28 गर्नु पर्छ किन 3 वर्ष जेठो हो नि त त्यो छोरा 3 वर्षले जेठो हो भने चाहिँ छोरी 3 वर्षले कान्छो भई छोरा भन्दा हैन अब हामीले यहाँ देन लेखेर गर्छौ है इनको कम्बाइन एज कति छ 190 छ है भने चाहिँ अब फादरको एज कति छ एक्स अनि यसलाई प्लस गरौ है यसलाई जोडेर यति 190 भएको है अनि वाइफको कति छ एक्स माइनस 3 अनि हामीहरुको सनको कति छ एक्स माइनस 25 अनि डॉटरको कति छ एक्स माइनस 28 यो यसलाई कम्बाइन गरेर कति हो 192 है अब यसलाई जोडो कति हुन्छ है अर गरेर एक्स प्लस एक्स प्लस एक्स अनि एक्स कति भयो 4x भयो है 4x अब माइनस 3 माइनस 25 कति हुन्छ माइनस 28 हुन्छ है माइनस 28 माइनस 28 कति हुन्छ माइनसको माइनस साइन 28 28 कति हुन्छ 56 हुन्छ है इज इक्वल टु कति भयो 192 है अब 4x को 4x भयो लाइक टर्म ल अनलाइक टर्म भनेछु मैले इन दुईटा लाइक टर्म हो नि त्यही भएर हामीले -56 लाई यतातिर लग्छौं इक्वल टु लेखेर पहिले इक्वल टु 190 को जसका तस अनि माइनस यतातिर आउँदा प्लस 56 है अब यसलाई जोडौं है 4x इक्वल टु कति छ हामीहरुको 6 + 2 8 19 + 5 24 है यो भयो अब हाम्रो के हुन्छ यो टाइम्स सब ने यतातिर जाँदा डिवाइड मा जान्छ है x इक्वल कति हुन्छ 248 डिवाइड बाई 4 है 4 1 जा 4 6 जा 24 अनि 4 2 जा 8 कति हुने छ 62 हुने रहेछ अनि हेरौ है अर x भने कति रहेछ हामीहरुको 62 रहेछ हामीहरुको हेर्नुस है यो कसको एज हो यो श्यामको एज है श्यामको एज कति छ श्याम अथवा फादरको एज कति छ 62 छ हैन अब हामीले के को निकाल्नु हुन्छ डॉटर को है डॉटर भनेको कति हो x - 28 है x - 28 भनेपछि x भने हामीहरु के छ 62 - को - 20 को 28 है अब हामीहरु कति हुन्छ हेर्नुस है यो 62 - 28 भनेको 2 देखि यो घट्दैन त्यही भएर हामीले यता क्यारियबल लिएर 12 गराउँछ 12 12 मा 8 घटाए 8 घटाएपछि 4 भयो यहाँ कति बाच्छ 5 बाच्छ 5 मा 5 मा 2 3 भनेपछि कति रहेछ यसको उमेर फादर को एज फादर को 62 है अनि डॉटरको एज कति रहेछ 34 इयर्स रहेछ है यसो रिजनको एज ल यतिकैमा हामीहरु अब लास्ट क्वेशन हैन यो यो अबिट हार्ड छ है अहिले सम्मको मा यो अलि हार्डर छ अब यसपछि एउटा लास्ट क्वेशन नम्बर 3 गर्छन् जो रेशियो सँग सम्बन्धित छ है ल गाइस मैले आज हाम्रो क्यूएनए पार्ट 6 को एज क्वेशनको अन्तिम क्वेशन लिएर आइसकेको छु हैन ल यसलाई राम्रोसँग हेर्दिनु होला रेशियो सम्बन्धी छ हैन ल सो यसमा मैले भनिसकेको छु यसलाई एक्चुअली क्वेशनमा पढौ हैन क्वेशन पढौ द रेशियो अफ एज अफ अजय एन्ड विजय इज 3:4 है यो रेशियोमा छ अजय र विजयको उमेरको अनुपातमा दिएको छ जो 3:4 मा छ है अनि 4 इयर्स अगो भन्छ 4 वर्ष पहिले दिस रेशियो वाज 5:7 4 वर्ष पहिले यो रेशियो यो यही रेशियोको थियो 5:7 मा थियो भनेपछि व्हाट इज द प्रेजेन्ट एज अफ अजय एन्ड विजय भन्छ अजय र विजयको हालको उमेर कति होला पत्ता लगाऊ भन्छ हैन ल अहिले हामी गर्छौ हैन अलि यो सर्टकट मेथड छ है साथी हो यसमा के गर्ने हजुरले पहिला 3:4 लेख्नुस् है 3:4 लेख्नु भयो हैन
त्यसपछि अर्को रेशियो के छ हामीहरुको 5:7 छ हैन कति वर्ष अगाडिको हो यो 4 वर्ष अगाडिको हैन अब हामीलाई अब पहिले हामी केको इन्दिराको एज निकाल्नु छ हैन अब के गर्नु पर्यो अजयको है अजयको निकाल्ने तरिका है के गर्ने पहिला अजयको रेशियो कति हो 3 हैन 3 इन्टु अब त्यसपछि इन्दिराको सबट्र्याक्सन इन्दिराको कति छ माइनस एलाई 7 माइनस 5 कति हुन्छ 2 है 2 हुन्छ प्लस 2 हुन्छ हामीहरुको प्लस 2 नलेख्ने हुन्छ अनि त्यसपछि अब कति कति वर्ष हो त 4 वर्ष हैन अपनमा के गर्ने अब के हुन्छ अपनमा के गर्ने इन्दिराको यसको रेशियो करस्पोन्डिङलाई माइनस यसको रेशियो करस्पोन्डिङलाई हो है साथीया कति हुन्छ 21 हैन 21 अनि माइनस 5 हो जा 20 है यो भयो हैन अब यसलाई सल्भ गरौ है 3 2 6 6 चौको 24 24 डिवाइड बाइ कति हुन्छ 1 त्यही भएर हामीले कति आउँछ आन्सर 24 है अझैको उमेर कति रहेछ 24 रहेछ यो हो आन्सर हैन अब विजयको निकालौ है बी आई जे ए विजयको यसो पनि सेम है अब यसको उमेरको उमेर कति हो 4 हैन 4 यसको उमेर भयो अब यो माइनस गर्दा कति हुन्छ हामीको सेम त्यही प्रोसेस हो है 2 भयो अब हामीले कतै माइनस पनि आउन सक्छ है हामीको यहाँ माइनस 2 पनि आउँछ त्यो हामीले ख्याल गर्नुपर्छ त्यही भएर ब्रैकेटमा राखेको इन्टु कति वर्ष हो 4 वर्ष हैन अनि अपन अब ए सेम ए प्रोसेस एलाई एलाई टाइम्स गर्नुस् माइनस एलाई टाइम्स गर्नुस् 21 माइनस 20 20 गर्यो अब 4 2 8 8 4 32 32 डिवाइड बाइ कति हुन्छ 1 हुन्छ कति हुन्छ यसको 32 देयरफोर अजय एन विजय स्क्वायरले कति रहेछ हामीहरुको अजयको 24 हैन अर्कोको 32 यस रहेछ है इदरी चलो गाइस आजलाई यतिकै हो हैन आजको यो भिडियो यति यही आएर अन्त्य हुन्छ म हजुरलाई के प्र्याक्टिस गर्ने क्वेशनहरु दिन्छु हैन ल गाइस मैले क्यूएनए पार्ट 6 को एट क्वेशन को के प्र्याक्टिस को लागि क्वेशनहरु लिएको छु जो चार वटा छन् हैन हजुर हेर्न सक्नुहुन्छ कृपया हजुरले यो भिडियोलाई अन्त्यसम्म हेरेर यो क्वेशनहरु पढ्नु होला अनि यो यसको आन्सर चाहिँ मैले केही दिनमा हालिदिने छु हैन केही वेट गर्नु होला अनि केही पनि हजुरलाई केही प्रब्लम छ हैन यो यस सम्बन्धी जुन कुरा सम्बन्धी हैन हजुरलाई प्रब्लम छ भने हजुरले मलाई टेक्स्ट गर्न सक्नुहुन्छ यति भन्दै आजलाई यतिकै छ